आरमा फङ्सन्सको प्रयोग जस्तो दोहोरिरहने काम हुनसक्छ, पहिला नसकिएको अलिकति अप्ठ्यारो काम गर्नको लागि, र धेरैभन्दा धेरै काम गर्दाखेरि केही थोरै कोडबाट नै त्यस कामलाई सकाउनको लागि नै हुन् आरको फङ्सन्सको प्रयोग। र यसको शब्दको अर्थ चाहिँ, यो फङ्सन्सको शब्दको अर्थ नेपालीमा कार्य अथवा काम हुनुहुन्छ, र अलिकति विज्ञ भइसकेका आरको प्रयोगकर्ताहरूले प्रत्येक दिन यही फङ्सन्स नै बनाउने हो। र यहाँ चाहिँ हामी थोरै केही फङ्सनको बारेमा हेर्नेछौँ, र यही फङ्सन्स धेरैभन्दा धेरै फङ्सन्सलाई मिलाएर नै एउटा प्याकेज बन्छ, र यो जहाँ प्याकेज जहाँ हामी राख्छौँ त्यसलाई हामी लाइब्रेरी भन्छौँ। र प्रत्येक फङ्सन्सको एउटा नेम्स, आर्ग्युमेन्ट्स र बडी गरी तिन भाग हुन्छ जस्तो हामी हेर्न सक्छौँ। एउटा फङ्सन हामीले बनाएका छौँ म्याथ भन्ने फङ्सन, एमएटिएच, यसलाई हामीले नाम दियौँ। त्यसपछि यो अपरेटर, आर्को अपरेटरद्वारा हामीले त्यसपछि हामीले फङ्सन्स लेख्यौँ, र त्यसभित्र हामीले दुईवटा आर्ग्युमेन्ट दियौँ, ए र बी, र त्यसपछि एउटा कर्ली ब्याकेट भित्र, कर्ली ब्याकेट यहाँ सुरुमा खोल्यो र अन्तमा पनि एउटा कर्ली ब्याकेट खोल्ने र बन्द गऱ्यौँ, र त्यसभित्र हामीले जति पनि लेख्यौँ त्यसलाई हामी बडी भन्यौँ। र यो फङ्सन्सले के गरिराखेको छ भने, अहिले हामीले दुईवटा ए र बी हामीले दिने, र त्यसले चाहिँ एडिसन गर्ने, सब्ट्र्याक्सन दिने, र मल्टिप्लिकेसन चाहिँ हामीले नतिजा निकालिदिने, एकैछिनमा सँगै निकालिदिने यसले काम गर्छ। जस्तो यसलाई हामीले रन गरेर हेऱ्यौँ भने, प्रत्येक फङ्सन हामीले रन गरेर हेरिसकेपछि यदि कुनै पनि एरर आएन भने, जस्तो हामीले एरर भन्नाले जस्तो यहाँ ब्र्याकेट राखेको मिलेन, कतै केही छुट्यो भनेर यहाँ उसले सूचना दिन्छ कन्सोलमा, र त्यसको आधारमा हामीले फङ्सन्स मिलेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। तर यो चाहिँ सक्सेसफुली रन भयो, यो चाहिँ एकदम राम्रोसँग रन भयो। र यसमा हामीले गर्न खोजेको चाहिँ के भने, प्रत्येक दुईवटा ए र बी दिइसकेपछि त्यसको चाहिँ के कुराहरू निकाल्दैन, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन निकाल्ने भन्ने हो। र बडीभित्र हामीले प्रिन्ट र पेस्टको प्रयोग गरेका छौँ। प्रिन्टले चाहिँ कुरालाई नतिजा निकालिदिने, र यो पेस्ट भन्ने फङ्सन्स आफैमा एउटा फङ्सनले चाहिँ जुन हाम्रो स्ट्रिङ्स र यो जुन म्याथमेटिकल फङ्सन सँगसँगै काम गराइराख्ने हो। र यो प्रत्येक फङ्सन्सको अब फङ्सन्स अनुसार जो बनाउँदै जान्छौँ होइन हामी, त्यसअनुसार फरक पर्ने भयो यो बडीभित्र के हुन्छ भन्ने। अब यसले हामीले अहिले बनाएको फङ्सन्सलाई चाहिँ अब हामीले म्याथ भनेर लेख्छौँ, त्यसपछि दुईवटा ए र बी, यसमा थ्री र टूको रूपमा हामी दियौँ भने यसमा एडिसन भन्ने आयो, सब्ट्र्याक्सन भन्ने आयो, मल्टिप्लिकेसन भन्ने आयो। त्यस्तै हामीले अर्को पनि रन गरेर हेरौँ। त्यही त अब हामी फङ्सन्स रन गर्नको लागि फङ्सनको नाम लेख्छौँ, र त्यसभित्र जुनवटा कोष्टकभित्र ब्राकेटभित्र दुईवटा जुन आर्ग्युमेन्ट्सहरू चाहिने, आर्ग्युमेन्ट्स भन्नाले दुईवटा कुन चाहिँ त्यसलाई दिनुपर्ने, त्यो फङ्सनलाई चाहिनेहरू, अङ्कहरू अथवा हुनसक्छ अथवा के हुनसक्दा। र प्रत्येक छुट्टी रन हुँदाखेरि, रन भइसकेपछि यसले नतिजा निकाल्ने भयो। र यसमा हामीले दुईवटा ए र बी चाहिन्थ्यो, यसमा हामीले एउटा मात्रै दिएर हेऱ्यौँ, ए मात्रै दिएर हेऱ्यौँ भने यसमा चाहिँ एरर भन्ने आयो, किनभने यसमा के भन्यो भने आर्गुमेन्ट बी इज मिसिङ विथ नो डिफल्ट भन्ने आयो। त्यस्तै हामीले तिनभन्दा आर्ग्युमेन्ट्समा दुईवटा थियो ए र बी, र त्यसलाई हामीले रन गर्दा फेरि पनि एरर भन्ने आयो, किनभने अनयुज्ड आर्ग्युमेन्ट इट भन्ने आएको छ। अब यो चाहिँ एकदम साधारण परिचय मात्रै हो आरको, आरको फङ्सन्सको। र त्यस्तै अर्को एउटा फङ्सन छ, यो चाहिँ इज डट प्राइम भन्ने हामीले नाम दियौँ, त्यसपछि हामीले अपरेटर लेख्यौँ, र त्यसपछि फङ्सन्स भनेर यो ब्राकेटभित्र क्यु भन्ने एउटा आर्ग्युमेन्ट दियौँ, त्यसपछि यो ब्राकेट क्लोज गऱ्यौँ, ओपन र क्लोज गऱ्यौँ, त्यसपछि अर्को कर्ली ब्राकेट खोल्यौँ, र अन्तमा यो चाहिँ अर्को कर्ली ब्राकेट, यो अनि यो दुईवटा कर्ली ब्राकेटभित्र जति पनि कुराभित्र लेखिएका छन् त्यो चाहिँ सबै यसको बडी भन्ने भयो। र यसमा चाहिँ हामीले इफ कन्डिसनको प्रयोग गरेका छौँ, र यो इफ कन्डिसन चाहिँ सबै त्यसो सबै प्रोग्रामिङको एकदम बेसिक भन्दा पनि एकदम अति आवश्यक रूपमा हामी यसलाई प्रयोग गर्छौँ। र यसमा हामीले गर्न खोजेको चाहिँ के भने, जस्तो हामीले फङ्सन्सभित्र क्यु दियौँ, र प्रत्येकचोटि चाहिँ हामीले इफ यदि यो भयो भने यो, यो भन्यो भयो यो भयो भने यो भन्दै गइरहेका छौँ। र सुरुमा हामीले इफ लेख्छौँ, कर्ली ब्र्याकेट खोलिसकेपछि हामीले इफ भनेर लेख्यौँ, त्यसपछि प्रत्येकचोटि यो यसमा हामीले कन्डिसन दियौँ, प्रत्येकचोटि हामीले कन्डिसन दिन्छौँ, र त्यसभित्र फेरि अर्को एउटा कर्ली ब्र्याकेटभित्र यदि त्यो भएको मिलेको खण्डमा यो यो प्रिन्ट गरिदियो अथवा यो देखाइदियो भने यो सन्देश देखाइदियो भनेर हामीले लेखेका छौँ। र यदि यो इफ कन्डिसनको पहिलो कुरा यदि मिलेन भने अथवा चाहिँ त्यो भनाइ मुताबिक भएन भने चाहिँ फेरि अर्को एल्स इफ भनेर अर्को चाहिँ कन्डिसन हामीले दियौँ, र फेरि त्यसभित्र पनि हामीले कर्ली ब्र्याकेट खोल्यौँ, र त्यसभित्र यदि यो भएको खण्डमा
यो यो सन्देश देखाइदियो र यदि फेरि त्यो भएन भने फेरि अर्को एल्स इफ फेरि अर्को गर्दा गर्दै हामीले यो दोहोऱ्याउँदै गइरहेका छौँ र यसमा बुझ्नुपर्ने कुरा इफ लेखेपछि ब्र्याकेटभित्र केही कुरा राख्यौँ त्यसपछि कर्ली ब्र्याकेटभित्र अर्को सन्देश राख्यौँ र फेरि अर्को यदि भएन भने एल्स इफ राख्यौँ र फेरि त्यसभित्र पनि ब्र्याकेटभित्र केही कुराहरू भन्यौँ यदि यो भएको खण्डमा कर्ली ब्र्याकेटभित्र फेरि यो कुराहरू चाहिँ देखाइदियो भन्न खोजेको हो र प्रत्येकचोटि चाहिँ यो आफै रन हुन्छ हामी नम्बर दिन्छौँ र उसले यो मुताबिक यो भएन भने यो भएन भने यो भनेर देखाउँदै जान्छ र यसमा सुरुमा हामीले यदि क्यू वान अथवा क्यू जेरो भयो भने होइन यो चाहिँ प्राइम नम्बर होइन भनेर देखाइदिउँ भनेछौँ त्यसपछि हामीले यदि दुई तिन पाँच यदि नम्बर अङ्क आएको खण्डमा दुई तिन पाँच चाहिँ प्राइम नम्बर हो भनेर देखाइदिउँ भनेका छौँ त्यस्तै त्यही नम्बरलाई यदि यो पनि भएन भने चाहिँ एल्स इफ क्यूलाई चाहिँ दुईले डिभाइड गर थ्रीले डिभाइड गर फाइभले डिभाइड गर यदि यसमा चाहिँ जुन रिमाइन्डर जेरो आएको खण्डमा यो पनि यो चाहिँ प्राइम नम्बर होइन भनेर भन भनेका छौँ र त्यस्तै हामीले फङ्सनभित्र अर्को प्याकेज पनि हामीले बोलाउन सक्छौँ यसमा चाहिँ एल्स इफ यो रिक्वायर एक्सक्लामेसन मार्क रिक्वायर गरेर स्कुल म्याथ भन्ने एउटा प्याकेज छ त्यसलाई हामीले बोलायौँ र यो के भने जस्तो यदि युजरले चाहिँ स्कुल म्याथ भन्ने प्याकेज चाहिँ लोड गरेको छैन भने लोड गर भनेर चाहिँ यो सन्देश दिन्छ र किन यो हामीले स्कुल म्याथ यसमा राखेको भन्दा चाहिँ यसमा इज डट डेसिमल हो कि होइन भनेर यो कुनै नम्बर चाहिँ त्यसमा डेसिमल छ कि छैन भनेर हेर्न खोजेका हौँ र यसले गर्छ के भने जुन स्क्वायर रुट नम्बरको यदि किनभने यदि त्यो नम्बरको जुन दिएको नम्बरको क्यू भन्ने नम्बरको यदि स्क्वायर चाहिँ स्क्वायर रुट चाहिँ डेसिमलमा आएन भने चाहिँ डेसिमलमा आएन भने चाहिँ त्यो चाहिँ प्राइम नम्बर हुनसक्ने भन्ने भयो र यदि डेसिमल चाहिँ इज डट डेसिमल स्क्वायर रुट चाहिँ यदि पुरा चाहिँ त्यो स्क्वायर रुट चाहिँ अब जस्तो 16 नम्बर दियो भने त्यो त आफैमा प्राइम नम्बर भएन होइन किनभने त्यसको रुट अन्डर चाहिँ 4 आउँछ स्क्वायर रुट 4 आउने भएको कारणले त्यसमा चाहिँ त्यो डेसिमल नम्बर भएन त्यसको आधारमा चाहिँ हामीले प्राइम नम्बर हो कि होइन भनेर भन्न खोजेका हौँ र त्यसपछि अब यो फङ्सन्सलाई चाहिँ अब धेरैभन्दा धेरै भन्नाले जस्तो ठुलो नम्बर दिएको हजारभन्दा ठुलो नम्बर दिएको खण्डमा चाहिँ त्यो प्राइम नम्बर हुन पनि सक्ला भनेर म भन्न सक्दिनँ भनेर भनेका छौँ अब यो पक्कै पनि यो बुझ्नुको लागि मात्र यो आफैमा राम्रो फङ्सन चाहिँ होइन किनभने अघि हामीले के भन्यो भने यदि थोरैभन्दा थोरैमा नै काम सघाउनु पर्ने भन्ने फङ्सन चाहिँ काम हुन्छ भनेर भन्यौँ त्यस कारण यो यति राम्रो फङ्सन हुनसक्छ र यसलाई हामीले रन गरेर हेर्न सक्छौँ अब यसमा केही पनि यदि समस्या भएको भए केही यस्तो यहाँ ब्र्याकेट कतै छुट्यो अथवा कमा कतै छुट्यो भन्ने यहाँ समस्या देखाउन सक्थ्यो अहिले देखाएन यसलाई हामीले रन गर्नको लागि अघि जस्तै इज डट प्राइम र यसमा चाहिँ केही नम्बर जस्तो एउटा नम्बर ठुलो नम्बर दिउँ अब यो चाहिँ यसमा हामीले के भनेको छौँ भने हजारभन्दा माथि नम्बर दिएको खण्डमा चाहिँ यो प्राइम नम्बर होइन भन्न सक्दिनँ भन्ने उसले चाहिँ हामीलाई सन्देश दियो त्यस्तै हामीले इज डट प्राइम अर्को नम्बर दिउँ त्यसमा चाहिँ अब यो नट द प्राइम नम्बर भनेर आयो होइन अब यो पक्कै पनि राम्रो फङ्सन होइन अब यो बुझ्नको लागि मात्रै प्रत्येकचोटि हामी इफ लेख्छौँ र एल्स इफको कन्डिसनहरू दिने भनेर बुझाउन मात्रै खोजेको हो नेटमा यसको अझ योभन्दा अझै राम्रो फङ्सन छ यसमा चाहिँ यो फङ्सन्सले के गर्छ भने प्रत्येकचोटि त्यो जुन दिएको नम्बरलाई टूले डिभाइड गर्ने र तब त्यति बेलासम्म चाहिँ यसलाई डिभाइड गरिरहने र भनेर एउटा फर लुपको हामी प्रयोग गर्छौँ र यदि चाहिँ त्यो मिलेको खण्डमा चाहिँ यदि डिभाइड भएको खण्डमा चाहिँ प्राइम नम्बर अथवा चाहिँ नभएको खण्डमा चाहिँ नट अ प्राइम नम्बर भनेर दिने भयो जस्तो चाहिँ अब हामीले यहाँ के गर्यौँ भने आर्कस्टर प्राइम भनेर चाहिँ फङ्सनको नाम दियौँ त्यसपछि फङ्सनहरू लेख्यौँ र एउटा नम्बर एन अघि क्यू भने जस्तै यहाँ यान भयो र यो कर्ली ब्र्याकेटभित्र बढी हुने भयो सुरुमा हामीले एउटा भेरिएबलमा चाहिँ ट्रु भनेर लेख्यौँ र प्रत्येकचोटि जुन चाहिँ हामीले नम्बर दियौँ त्यसको आधा भागसम्म चाहिँ प्रत्येकचोटि डिभाइड गरिरहने र यदि त्यो जेरो आएको खण्डमा चाहिँ कुनै नम्बरले त्यसलाई डिभाइड भएको खण्डमा चाहिँ त्यो नम्बर चाहिँ प्राइम नम्बर नहुने जस्तो यहाँ फर भनेर लेख्यौँ त्यसभित्र यो फर लुपमा कन्डिसन दियौँ आएदेखि एन बाई टू भनेर जुन दिएको नम्बरको आधा नम्बरसम्म र प्रत्येकचोटि कर्ली ब्र्याकेटभित्र त्यसलाई चाहिँ डिभाइड गरिराख्ने भन्नाले जस्तो हामीले 10 दियो भने 5ले चाहिँ 5 नम्बरसम्म चाहिँ 2 5 चाहिँ 10 हुने हो 5सम्म जस्तो एकदेखि 5सम्म चाहिँ त्यो नम्बरलाई रिपिटेडली चाहिँ डिभाइड गरिराख्ने र यदि त्यहाँ कतै न कतै त जेरो आयो भने कतै न कतै जेरो आयो भने चाहिँ त्यसलाई याफ बनाउने र यो याफ आयो भने चाहिँ
not a prime number, you prime no aino, whatever now. Tara edija to divide on a socken or decimal got the ira here one is it? To say, prime number who? Whatever one of Josego. Our you say for loop go, Kuragon Josego. It's my Philippinity of character China. Of you Islam the wrong or a hero on it. Wrong or a receipt is somebody is some of the China. Islam is the ax dot prime bracket man say 169 169 is not a prime number. Bonnie, or is my governor Jose Kivani 169 and the number this agapacy. Obviously, I'm the truly divide garnival, yeah, truly number truly divide garnival, or you're a key number answer. The top of some of the to other numbers some of the tick number divide rackney, divide girl rackney, divide girl rackney. The divide got the cotton cotton is zero I want to say. To pocket penny. यदि 0 आएको खण्डमा चाहिँ त्यो प्राइम नम्बर भएन त्यसकारण चाहिँ त्यसमा 0 आउनु भएन त्यसमा चाहिँ कति डेसिमलमा किनभने प्राइम नम्बर त कुनै पनि नम्बरले डिवाइड हुँदैन हैन त्यसकारण चाहिँ यदि कुनै पनि नम्बरले डिवाइड नभएको खण्डमा चाहिँ त्यो प्राइम नम्बर भयो र यदि चाहिँ डिवाइड भयो भने त्यो चाहिँ प्राइम नम्बर भएन त्यस्तै अर्को नम्बर दिउँ अब यो पनि not a prime number. Oh, yeah, okay. Say, I go function the amla is dot prime. They say, slime of bonus of the number. I'll say, Taka, you prime number. Winner, a liar. This is all got a function, sir. You say, table Nikali function. It's my name, the table when in Amdio function the hue, the number the new, the number the new. At this was amulet. You print a piece of motherly, protect should say, wrong or never, any to one, any to two, but like. इसको टेबल निकालने वाला इस तो ये लाइन रन कर रहे होंगे अब वन टू वन टेबल फंक्शन ले रहे होंगे प्रत्येक चीज़ से ये वन टू लाइक वाला टेबल निकाल देने वाला तो ये हो चाहिए अब हमने देरे लिखना पड़ेगा अब ये देरे नॉल की क्या ना इसमें से फॉर लूप को और ये मैथिक पर आकर एक जस्ट प्रत्येक आई चाहिए एक देखिए दस समझ आओ प्रत्येक चोटी चाहिए मल्टीप्लाई कर रहा यो मेसेज बने को यो पेस्ट जस्ते काम करने हो र प्रत्येक चोटी चाहिँ मल्टिप्लाई गर र प्रत्येक चोटी मल्टिप्लाई गरेको अंक चाहिँ देखाइदेऊ भन्न भन्न खोजेको हो प्रत्येक चोटी रिपिट गर्दै यसले चाहिँ टेबल निकाल्ने भयो अब यसमा चाहिँ माथिकोमा धेरै कुरा धेरै लेख्न पर्यो यसमा चाहिँ थोरै अब यो चाहिँ एकदम सुरुवात मात्रै हो अझ यसमा भन्न खोजेको चाहिँ बुझ्न पर्ने कुरा यति कुनै पनि फंक्सन्सको नाम हुन्छ त्यसभित्र फंक्सन्स लेख्छौँ आर्ग्युमेन्ट्स दिन्छौँ फंक्शन लाई के चाहिने हो दिन्छौँ र त्यसपछि केही सर्टन यसको सर्जीभित्र अथवा बडीभित्र हामी केही कोडहरू लेख्छौँ र त्यसलाई रन गर्छौँ त्यसपछि त्यो बनेको फङ्सन्सद्वारा हामी केही आर्गुमेन्ट्सको प्रयोग गरेर त्यो फङ्सनले के गर्छ त्यही त्यही काम गर्ने हो त्यही नतिजा निकाल्ने हो यो भिडियोमा यति मात्रै